नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल बैतडी धमाका। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोला, यस्तै किसिमका भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि। त आज हामी तपाईँलाई मेलौलीको मेलामा लिएर आएका छौँ साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ ड्रोन भ्यू, ड्रोनबाट यो भिडियो निकालेर तपाईँ समक्ष राखेका छौँ। भिडियो अवश्य पनि कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, र यो ड्रोन फुटेज हेर्नुहोला, र यसपछि हामी मेलाको दृश्यहरू पनि सबै छ यसमा। र ड्रोनबाट मेलौलीको मेलालाई निहाल्दा कस्तो भइराखेको छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। त यतातिर हेर्न सक्नुहुन्छ मेलामा खेलहरू लागिराखेको छ, र अगाडिपट्टि यो पछाडिपट्टि मेन द्वारपट्टि चाहिँ राँगाको बलि गरिने कार्यक्रम भइराखेको हुनाले हामीले त्यो दृश्यहरू अलि कम देखाएका छौँ। देख्न सक्नुहुन्छ यतातिर खेलहरू लागिराखेको छ, र यो मेलालाई पुरा हेर्नुहोला। हामीले ड्रोनको माध्यमबाट सम्पूर्ण मेलालाई तपाईँ समक्ष राख्न खोजेका छौँ। त यसपछिको हाम्रो भिडियो, नेक्स्ट भिडियोमा चाहिँ तपाईँले यहाँको मेलौली मेलामा लागेको देउडाका भिडियोहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। त आउनुहोस् हेरौँ पुरा भिडियो। Thank you.
Thank you.